नमस्कार, स्वागत छ यहाँहरुलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामी सिक्न गइरहेका छौं बीबीएस थर्ड इयर फाइनान्स सब्जेक्टको मोडल क्वेशन 2072 सेट ए को न्यूमेरिकल क्वेशनहरु आज हामी प्र्याक्टिस गर्ने छौं, जसमा तपाईहरुलाई 80 मार्क्सको न्यूमेरिकल क्वेशनहरु सोधेको छ। एकदमै हेल्पफुल र एकदमै इम्पोर्टेन्ट क्वेशनहरु छ तपाईहरुलाई। अब एक्जाम पनि नजिकै रहेछ, भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु होला। नबुझेमा मलाई कमेन्टमा तपाईहरु सोध्न सक्नुहुन्छ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियोलाई लाइक र शेयर पनि गर्नु होला। र यो मोडल क्वेशनमा तपाईहरुलाई अब क्वेशन नम्बर 7 बाट चाहिँ न्यूमेरिकल सोध्न स्टार्ट गरेको छ। तपाईहरु पनि आफ्नो ओल्ड इज गोल्ड हेर्न सक्नुहुन्छ र मैले ओल्ड इज गोल्ड छैन भने पनि तपाईहरुलाई क्वेशन स्क्रिनमा शेयर गरिदिएको छु। क्वेशन नम्बर 7 मा हामीलाई क्वेशन छ रिस्क एन्ड रिटर्न बाट। र यो क्वेशनमा हामीलाई सोधेको छ एज्युम दैट रिस्क फ्री रेट हैन, रिस्क फ्री रेट चाहिँ 6% छ अरे एन्ड द मार्केट रिस्क प्रिमियम भनेको चाहिँ मार्केट रिटर्नबाट रिस्क फ्री रेट घटिसकेपछि आउनेलाई हामी के भन्छौं, मार्केट रिस्क प्रिमियम चाहिँ कति छ, 8% छ हैन। द रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक विथ बेटा कति रहेछ, 1.3 इज 15.2% छ भनेर हामीलाई चाहिँ इन्फर्मेसन दियो। र इज द अन्डरलाइन स्टेटमेन्ट ट्रू अर फल्स, ट्रू हो कि फल्स हो, यो 1.3 बेटा हुँदा कि 15.2% नै रिक्वायर्ड रेट अफ रिटर्न हुन्छ त भनेर हामीलाई यो सोधेको छ। र यसको लागि हामीले चाहिँ अब रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नुपर्छ यो बेटा युज गरेर र यहाँको गिवन इन्फर्मेसनहरु युज गरेर। यसको सोलुसन कसरी गर्ने त हेरौं। सुरुमा हामी गिवन लेख्छौं। गिवनमा हामीलाई सुरुमा रिस्क फ्री रेट जसलाई हामीले केआरएफ भनेर डिनोट गर्छौं 6%, त्यसपछि मार्केट रिस्क प्रिमियम दिएको छ। मार्केट रिस्क प्रिमियम भनेको चाहिँ मार्केट रिटर्नबाट चाहिँ रिस्क फ्री रेट घटाएपछि आउने रेटलाई के भन्छ, मार्केट रिस्क प्रिमियम भन्छ। र यहाँ केआरएम माइनस केआरएफ भनेको कति दियो, 8% दियो। र बीटा हामीलाई कति दिन्छ, स्टकको 1.3 दिएको छ हैन। र अब हामीले रिटर्न झिक्छौं। रिटर्नको फर्मुला छ केआरएफ प्लस केआरएम माइनस केआरएफ इन्टु बीटा। अब केआरएफ हामीलाई 6% दिएको छ, केआरएम माइनस केआरएफ भनेको हामीलाई कति दिएको छ, 8% दिएको छ। 8% इन्टु बीटा कति दिएको छ, 1.3 दिएको छ। र 6% प्लस 8% इन्टु 1.3 गर्दा आयो 10.4 र यसको टोटल रिटर्न कति हुँदो रहेछ, 16.4। तर हामीलाई क्वेशनले के भनेको छ त 15.2% हुन्छ। के यो ट्रू हो भनेर सोधेको छ, तर ट्रू रहेछ त रहन्छ। कति हुँदो रहेछ रिटर्न, के रिक्वायर्ड रेट अफ रिटर्न कति हुँदो रहेछ, 16.4 हुँदो रहेछ। तर क्वेशनले कति हुँदो रहेछ भनेको छ 15.2। त्यसैले यो के हो त, फल्स स्टेटमेन्ट हो क्वेशनले भनेको भनेर हामीले लेख्नु पर्ने भयो। द अन्डरलाइन स्टेटमेन्ट इज फल्स, द रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक विथ अ बेटा 1.3 इज 16.4 नट 15.2। यो अब हामीले नोट चाहिँ आफ्नै तरिकाले आफ्नै ल्याङ्ग्वेजमा लेख्दा हुन्छ, यही नै लेख्नुपर्छ भन्ने चाहिँ हैन है। र यस पछाडि हामीलाई चाहिँ 8 मा पनि न्यूमेरिकल छ। 8 मा हामीलाई के सोधेको छ भन्दा मेची महाकाली लिमिटेड इज प्लानिङ टु इस्यु प्रिफर्ड स्टक। प्रिफर्ड स्टकको प्राइस दियो ₹100। द इस्यु इज एक्सपेक्टेड टु पे अ कन्स्टेन्ट एनुअल डिभिडेन्ड हैन। एक्सपेक्टेड डिभिडेन्ड D1 दियो ₹15 हैन। द फ्लोटेसन कस्ट को पर्सेन्टेज दियो हामीलाई 6% दियो हैन। र हामीलाई चाहिँ प्रिफर्ड स्टकको कस्ट चाहिँ कति होला भनेर सोधेको छ। यसको सोलुसन कसरी गर्ने हेरौँ। अब हामीलाई गिवनमा के दिएको छ त, प्राइस अफ स्टक P0 दिएको छ 100, एक्सपेक्टेड डिभिडेन्ड D1 दिएको छ 15 र फ्लोटेसन कस्टको चाहिँ 6% दिएको छ। र फ्लोटेसन कस्ट दिँदाखेरि हामीले जहिले पनि NP निकाल्नु पर्ने हुन्छ हैन, जसलाई चाहिँ हामी नेट प्रोसिड भनेर भन्छौं। त्यो चाहिँ फ्लोटेसन कस्ट दिएको बेलामा मात्र निकाल्नुपर्छ। र यहाँ फ्लोटेसन कस्ट 6% दिएको छ। र यो एनपी निकाल्ने फर्मुला P0 1 माइनस एफ। P0 हामीलाई 100 दिएको छ, 1 माइनस एफ भनेको 0.06 भनेको फ्लोटेसन कस्टको पर्सेन्टेज र हाम्रो एनपी कति आयो, 94 आयो। र अब हामीलाई सोधेको छ कस्ट अफ प्रिफर्ड स्टक KPS हैन, त्यसको फर्मुला छ D1 बाइ NP इन्टु 100। D1 भनेको 15 दिएको छ र NP भनेको के त, 94। अब हामीले अघि भर्खरै निकाल्यौं NP 94 इन्टु 100 गर्दाखेरि कस्ट अफ प्रिफर्ड स्टक कति हुँदो रहेछ, 15.96। यो सिम्पल 2 मार्क्सको क्वेशन हो, एकदमै सजिलै तरिकाले गर्दा हुन्छ। अब अर्को क्वेशन छ हामीलाई 9 मा दिएको छ हामीलाई क्वेशन
यसमा हामीलाई के सोधेको छ भन्दा हिमाल ट्रेडिङ हैज इबिआइटी हामीलाई इबिआइटी ₹80,000 दिएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस 12,000 दिएको छ र प्रिफर्ड डिभिडेन्ड चाहिँ 16,000 दिएको छ। इफ इट पेज ट्याक्स पनि हामीलाई 25% दिएको छ र हामीलाई बिइपी फाइनान्सियल बिइपी निकाल्नु भनेको छ है। अब फाइनान्सियल बिइपी पनि दुईटा फर्मुला छ, फाइनान्सियल बिइपी को एउटा इबिआइटी दिएको केस र एउटा इबिआइटी नदिएको केस छ र यहाँ इबिआइटी दिएको छ हामीलाई र यसको फर्मुला के हुन्छ भन्दाखेरि सुरुमा त हामी गिवन लेख्छौं, गिवनमा हामीलाई इबिआइटी दियो, इन्ट्रेस्ट दिएको छ 12,000, प्रिफर्ड डिभिडेन्ड दिएको छ 16,000 र ट्याक्स रेट चाहिँ 25% दिएको छ। र यदि हामीलाई क्वेसनले फिक्स्ड कस्ट दिएको भए चाहिँ अब हाम्रो फाइनान्सियल बिपी को फर्मुला छुट्टै हुन्थ्यो, तर हामीलाई इबिआइटी दिएको छ। इबिआइटी दिएको बेलामा फाइनान्सियल बिपी को फर्मुला के हुन्छ, इन्ट्रेस्ट प्लस पिडी 1 माइनस ट्याक्स हुन्छ। अब इन्ट्रेस्ट हामीलाई 12,000 दिएकै छ प्लस 16,000 प्रिफरेन्स डिभिडेन्ड र 1 माइनस ट्याक्स भनेको 1 माइनस 0.25 गर्दाखेरि हाम्रो फाइनान्सियल बिपी कति आयो त 33,333.33 चाहिँ हाम्रो फाइनान्सियल बिइपी आयो। अब हामीलाई लास्ट क्वेसन नम्बर 10 छ 2 मार्क्स को क्वेसन को लागि। यसले के सोधेको छ भन्दा ओभर द पास्ट 5 इयर हैन द डिभिडेन्ड अफ यो 5 इयर भनेपछि हाम्रो नम्बर्स अफ इयर 5 इयर्स भयो। द डिभिडेन्ड अफ एबीसी कम्पनी हैव ग्रोन फ्रम 10 पर शेयर टु द करेन्ट लेभल अफ आरएस 20 पर शेयर भनेको डिभिडेन्ड चाहिँ सुरुमा 10 छ अरे र लास्ट इयरमा पुग्दासम्म 20 पर शेयर हुन्छ अरे डिभिडेन्ड पर शेयर भनेपछि कतिले ग्रो कति एनुअल ग्रोथ रेट चाहिँ त्यो डिभिडेन्डको कति हो त भनेर हामीलाई सोधेको छ। यसको पनि हामी सुरुमा गिवन लेख्छौं, गिवनमा हामीलाई डिभिडेन्ड इन इयर 1 मा हामीलाई 10 दियो र लास्ट भनेको इयर 5 मा हामीलाई 20 दियो र ग्रोथ रेट कति हो त भनेर सोधेको छ, नम्बर अफ इयर 5 इयर्स दिएको छ र हामी फर्मुला छ यसको dt = d01 + g। यो हामीले ग्रोथ रेट निकाल्ने कस्ट अफ क्यापिटलमा यस्तो खालको क्वेसनहरु लङमा पनि गरेका थियौं र यो चाहिँ सर्टमा हामीलाई सोधेको छ हैन, ग्रोथ रेट निकाल्न मात्र। यस्तो बेलामा अब dt भनेको लास्ट इयर हैन, हाईएस्ट इयरको कति छ 20 डिभिडेन्ड छ र फर्स्ट इयरमा 10 छ 1 + g को पावर 5 र गर्दाखेरि 20 मा 10 डिवाइड बाइ 2 = 1 + g को पावर 5 र यो 5 यता गएर 1/5 2 को पावर 1/5 भनेको 1.1487 हुन्छ र ग्रोथ रेट हाम्रो कति आयो त 14.87 चाहिँ हाम्रो ग्रोथ रेट आयो। यो फर्मुला चाहिँ एकदमै सम्झिनु पर्छ, यो चाहिँ कस्ट अफ क्यापिटलमा ग्रोथ रेट निकाल्ने बेलामा पनि काम लाग्छ हैन। dt = d01 + g को पावर n हैन, जति बेला चाहिँ हामीलाई इयर वाइज डिभिडेन्ड दिएको बेलामा हामीले ग्रोथ रेट निकाल्ने चाहिँ यो फर्मुला हो। र यति 2 मार्क्स को क्वेसन हामीले 5 वटा सल्भ गर्यौं र हाम्रो 10 मार्क्स यति गरिसकेपछि स्योर हाम्रो 10 मार्क्स के भयो कभर भयो। अब हाम्रो 10 मार्क्स को क्वेसन तिर आयौं। 10 मार्क्स मा सुरुमा 11 मा हामीलाई चाहिँ थ्योरेटिकल क्वेसन सोधेको छ कस्ट अफ क्यापिटल को च्याप्टरबाट र 12 मा चाहिँ हामीलाई रेशियो एनालाइसिस बाट हामीलाई फाइनान्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस बाट चाहिँ हामीलाई क्वेसन छ 10 मार्क्स को। यस्तो खालको क्वेसन पनि एकदमै म्याक्सिमम तपाईहरुले ओल्ड इज गोल्डमा देख्न सक्नुहुन्छ। यो चाहिँ म्याक्सिमम रिपिटेटिभ क्वेसनमा पर्छ यो रेशियो एनालाइसिस को यस्तो खालको क्वेसन, त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला। हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ, एक साइडमा एसेट्स एक साइडमा लायबिलिटीजहरु दिएको छ र हामीलाई तल सानो इन्फर्मेसन दिएको छ जसमा भनेको छ 20% चाहिँ इबिआइटी अन एनुअल सेल्स अफ 2 लाख 2 लाख चाहिँ सेल्स छ अरे, इबिआइटी चाहिँ 20% अफ सेल्स हो अरे र इन्ट्रेस्ट चाहिँ 10% अफ डेब्ट अरे, डेब्टको चाहिँ 10% इन्ट्रेस्ट तिर्छ अरे, ट्याक्स रेट चाहिँ 25% छ अरे। हाम्रो इन्फर्मेसनहरु एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यस्तो इन्फर्मेसन केही हामीले मिस गर्यौं भने हाम्रो एन्सर करेक्ट हुँदैन, त्यसैले इन्फर्मेसन एकदमै ध्यान दिएर पढ्नु होला। र सुरुमा हामीलाई करेन्ट रेशियो र फर्मुलाहरु पनि एकदम ध्यान दिएर फर्मुलाहरु पनि एकदमै याद हुनुपर्छ हामीलाई हैन। यसको लागि तपाईहरुले मेरो भिडियो हेर्नु भएको छैन भने पनि मेरो रेशियो एनालाइसिस को भिडियो हेर्नु होला, त्यसमा मैले फर्मुला याद गर्ने तरिकाहरु पनि सिकाएको छु। यसमा हामीलाई 5 वटा कुरा सोध्यो, करेन्ट रेशियो, क्विक रेशियो, प्रॉफिट मार्जिन रेशियो, फिक्स्ड एसेट्स टर्नओभर रेशियो र डेब्ट इक्विटी रेशियो सबैको 2 मार्क्स गरेर हामीलाई 10 मार्क्स चाहिँ यसबाट हामीले कभर गर्न सक्छौं। करेन्ट रेशियो सुरुमा निकाल्ने, क्विक रेशियो, प्रॉफिट मार्जिन, फिक्स्ड एसेट्स टर्नओभर रेशियो, डेब्ट इक्विटी रेशियो सबैको हामीलाई फर्मुला थाहा हुनुपर्छ हैन। करेन्ट रेशियो को चाहिँ करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटी, क्विक रेशियो को करेन्ट एसेट्स माइनस प्रिपेड माइनस इन्भेन्ट्री डिवाइडेड बाइ करेन्ट लायबिलिटी, प्रॉफिट मार्जिन रेशियो भन्दाखेरि नेट प्रॉफिट अथवा नेट इन्कम डिवाइडेड बाइ सेल्स इन्टु 100 हैन। त्यसपछि हाम्रो फिक्स्ड एसेट्स टर्नओभर रेशियो, सेल्स बाइ फिक्स्ड एसेट्स हैन, डेब्ट इक्विटी टोटल डेब्ट बाइ टोटल इक्विटी। यदि फर्मुला थाहा भइसकेपछि हामीलाई अब एन्सर गर्न सजिलो हुन्छ।
सुरुमा हामीलाई के सोधेको छ त करेन्ट एसेट्स भनेर हामीलाई सोधेको छ करेन्ट रेसियो भनेर सोधेको छ। करेन्ट रेसियोको फर्मुला हामीलाई थाहा छ करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटी। अब हामीले तपाईहरुले ओल्ड इज गोल्ड आफ्नो हेर्नु होला, त्यहाँ देख्न सक्नुहुन्छ अब एसेट्स साइड्सतिर करेन्ट एसेट्स के हो र लायबिलिटिजतिर करेन्ट लायबिलिटिज के हो। त्यसको लागि चाहिँ सानो वर्किङ नोट जस्तो गर्नुस्, तल हेर्न सक्नुहुन्छ करेन्ट एसेट्समा अकाउन्ट रिसिभेबल पनि करेन्ट एसेट्स हो, क्याश इन ह्यान्ड करेन्ट एसेट्स हो, क्याश एट बैंक करेन्ट एसेट्स हो, इन्भेन्ट्री पनि करेन्ट एसेट्स हो र मार्केटेबल सेक्युरिटिज पनि करेन्ट एसेट्स हो। यति सबै करेन्ट एसेट्स हामीले जोड्दाखेरि कति आयो 9500 चाहिँ करेन्ट एसेट्स, टोटल करेन्ट एसेट्स। अब करेन्ट लायबिलिटी साइडतिर हेर्नुभयो भने करेन्ट लायबिलिटी के हुन्छ भन्दाखेरि अकाउन्ट्स पेएबल पनि करेन्ट लायबिलिटी हो, अनि एक्रुड वेज पनि करेन्ट लायबिलिटी हो, डिफर्ड ट्याक्स पनि करेन्ट लायबिलिटी हो र अदर एक्रुअल्स भनेको पनि करेन्ट लायबिलिटी हो। र यसको टोटल कति छ 4500 छ। यति निकालिसकेपछि अब हामीलाई इजी भयो, 9500 डिभाइडेड बाई 4500 गर्दा 2.11 टाइम्स चाहिँ हाम्रो के आयो करेन्ट रेसियो आयो। अब त्यसैगरी क्विक रेसियो छ सेकेन्डमा। क्विक रेसियोको पनि फर्मुला हामीलाई थाहा छ करेन्ट एसेट्स माइनस प्रिपेड माइनस इन्भेन्ट्री डिभाइडेड बाई करेन्ट लायबिलिटी। अब करेन्ट एसेट्स अघि नै हामी निकालिसक्यौँ 9500। प्रिपेडको चाहिँ दिएको बेलामा लेख्छौँ अमाउन्ट, नदिएको बेलामा यसको भ्यालु 0 एज्युम गर्दा हुन्छ। र इन्भेन्ट्री चाहिँ हामीलाई नदिएको रहेछ भने पनि हामीले जसरी भने निकाल्नै पर्छ। एउटा निकाल्ने हामीलाई क्वेसनले केही न केही वे दिएको नै हुन्छ, तर यो क्वेसनले चाहिँ हामीलाई अहिले डाइरेक्ट इन्भेन्ट्रीको भ्यालु दिएको नै छ 4000। हामी 4000 घटाउँछौँ, करेन्ट लायबिलिटी अघि नै झिकिसक्यौँ 4500 र यति गर्दा हाम्रो क्विक रेसियो कति आयो 1.22 टाइम्स आयो। र थर्डमा हामीलाई सोधेको छ प्रोफिट मार्जिन। प्रोफिट मार्जिनको फर्मुला नेट इन्कम डिभाइडेड बाई सेल्स इन्टु 100 हैन। अब नेट इन्कम निकाल्नु पर्यो, नेट इन्कम हामीलाई क्वेसनले दिएको छैन। नेट इन्कमको फर्मुला के हो त इबिआइटी माइनस आई 1 माइनस ट्याक्स। अब इबिआइटी भनेको कति दिएको छ त 20% अफ सेल्स, 20% अफ सेल्स भनेको 40,000 हो, माइनस अब इन्ट्रेस्ट भनेको चाहिँ हामीलाई के भनेको छ त 10% अफ डेब्ट भनेको छ। तपाईहरुले लायबिलिटी साइडतिर हेर्नुभयो भने लङ टर्म डेब्टको भ्यालु कति छ त 5000 छ र त्यही 5000 को 10% भनेको कति हो 500 हो इन्ट्रेस्ट। र हामी इन्ट्रेस्ट 500 घटायौँ र 1 माइनस ट्याक्सको 25% ट्याक्स भनेको छ। त्यति गर्दा हाम्रो नेट इन्कम कति आयो 29,625 र सेल्स हामीलाई क्वेसनले नै 2 लाख रुपैयाँ दिएको छ, इन्टु 100 गर्दा 14.81 चाहिँ हाम्रो प्रोफिट मार्जिन आयो। फोर्थमा हामीलाई सोधेको छ फिक्स्ड एसेट्स टर्नओभर रेसियो। फिक्स्ड एसेट्स टर्नओभर रेसियोको फर्मुला सेल्स बाई फिक्स्ड एसेट्स हैन। टर्नओभर आउने बित्तिकै सेल्स बाई जेको टर्नओभर सोधेछ त्यसकै तल हुन्छ सेल्स बाई फिक्स्ड एसेट्स। अब सेल्स हामीलाई दिएको नै छ 2 लाख रुपैयाँ। अब फिक्स्ड एसेट्स हामीले कसरी झिक्ने त भन्दाखेरि फिक्स्ड एसेट्सको अब टोटल एसेट्स भनेको के हो त करेन्ट एसेट्स माइनस फिक्स्ड एसेट्स हो। अब करेन्ट यो हाम्रो टोटल एसेट्सको साइडमा तल हेर्नुभयो भने टोटल एसेट्स हाम्रो कति छ त 21,500 चाहिँ हाम्रो टोटल एसेट्स छ। त्यसबाट हाम्रो करेन्ट एसेट्स कति आएको थियो अघि 9,500 आएको थियो। त्यही 21,500 बाट 9,500 घटाउने भने अब बाँकी रहेको त फिक्स्ड एसेट्स बाँकी रह्यो। फिक्स्ड एसेट्स कति बाँकी रह्यो 12,000 बाँकी रह्यो। त्यही नै 12,000 फिक्स्ड एसेट्सको अमाउन्ट हो। कति आयो 16.67। मैले यहाँ वर्किङ नोट लेख्न बिर्सेछु, तपाईहरुले चाहिँ यसलाई वर्किङ नोट गरेर देखाउनु होला। कसरी भन्दाखेरि टोटल एसेट्स भनेको करेन्ट एसेट्स माइनस फिक्स्ड एसेट्स हो। टोटल एसेट्सको भ्यालु छ 21,500 हैन इक्वल्स टु करेन्ट एसेट्स भनेको 9,500 माइनस फिक्स्ड एसेट्स गरेर हामी चाहिँ फिक्स्ड एसेट्सको भ्यालु 12,000 निकाल्न सक्छौं हैन। अब लास्टमा सोधेको छ डेब्ट इक्विटी रेशियो। डेब्ट इक्विटी रेशियोको फर्मुला छ टोटल डेब्ट बाई टोटल इक्विटी। अब टोटल डेब्ट हामी कसरी निकाल्न सक्छौं त टोटल डेब्ट भनेको लङ टर्म डेब्ट प्लस करेन्ट लायबिलिटी हो। लङ टर्म डेब्ट हामीलाई 5,000 करेन्ट लायबिलिटी 4500 दिएको छ। त्यसैले टोटल डेब्ट कति भयो 9500 भयो। र टोटल इक्विटी हामीलाई टोटल इक्विटी भनेको के हो त टोटल एसेट्स माइनस टोटल डेब्ट हो। टोटल एसेट्सबाट टोटल डेब्ट घटाउने भने इक्विटीको भ्यालु आउँछ। अब 21,500 टोटल एसेट्स छ, टोटल डेब्ट भनेको 9,500 अघि माथि झिक्यौं। अब हाम्रो टोटल इक्विटी कति भयो 12,000 भयो। र यति गरिसकेपछि हाम्रो के आयो त डेब्ट इक्विटी रेशियो कति आयो 79.17% मा लेख्ने भयो, नत्र भने 0.7917 टाइम्समा लेख्दा पनि हुन्छ। अब क्वेसन छ हाम्रो 13 नम्बरमा 10 मार्क्सको रिस्क एन्ड रिटर्नबाट। यो पनि एकदमै सजिलो र एकदमै यस्तो खालको क्वेसनहरु आइ नै राख्छ हैन। रिस्क एन्ड रिटर्नमा एउटा प्रोबेबिलिटीको केस हुन्छ, एउटा विथआउट प्रोबेबिलिटीको केस हुन्छ र यसमा चाहिँ हामीलाई प्रोबेबिलिटी दिएको छ
अनि रिटर्न पी र रिटर्न अन स्टक क्यू दिएको छ। यो रिटर्न हामीलाई चाहिँ पोइन्टमा दिएको रहेछ यसमा, तर हामीले चाहिँ पर्सेन्टेजमा लेख्नुपर्छ। जस्तै 0.15 भनेको 15% हो हैन, हामीले चाहिँ यो 15%, यो 17%, 8%, 2% भनेर लेख्नुपर्छ हैन। यस्तै लेख्थ्यौँ भने चाहिँ हामीलाई इजी हुन्छ के। अब हामीलाई एमा सोधेको छ एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन स्टक पी को र स्टक क्यू को, र बीमा हामीलाई सोधेको छ इफ यू फ्रम द पोर्टफोलियो अफ स्टक पी एन्ड क्यू 80% चाहिँ हामीलाई वेट दियो स्टक पी को र रेस्ट भनेको 20% चाहिँ क्यू को वेट दियो, र त्यसपछि हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो र रिटर्न एक्सपेक्टेड रिटर्न पोर्टफोलियो सोध्यो, र हामीलाई यहाँ चाहिँ को रिलेसन चाहिँ हामीलाई पी एन्ड क्यू को कति दियो 0.4262 दियो। र सीमा चाहिँ विच इन्भेस्टमेन्ट विल यु प्रिफर पी अर क्यू, यस्तो डिसिजन लेख्ने बेलामा चाहिँ हामीले रिस्क पर युनिट झिक्नुपर्छ। रिस्क पर युनिट भनेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएन्स झिक्नुपर्छ, र जसको कम छ, जस्तै जसको रिस्क चाहिँ कम हुन्छ हामीले त्यसलाई त्यही इन्भेस्टमेन्टलाई चाहिँ हामीले प्रिफर गर्नुपर्ने हुन्छ। र यसको सोलुसन यस प्रकारले गर्ने हो। सुरुमा हामी निकाल्छौँ एक्सपेक्टेड रिटर्न निकाल्छौँ। अब एक्सपेक्टेड रिटर्न सुरुमा हामीलाई फर्मुला थाहा हुनुपर्छ यसको लागि हैन। अब फर्मुला यदि हामीलाई थाहा छ भने हामीले त्यही अनुसारले टेबलहरू हामीले बनाउन इजी हुन्छ। जस्तै अब एक्सपेक्टेड रिटर्नको फर्मुला के हो भन्दाखेरि समेसन अफ आर, जस्तै पी को रिटर्न निकाल्नु छ भने यसको फर्मुला के हो त, स्टक पी को रिटर्न निकाल्दाखेरि समेसन अफ आरपी इन्टु प्रोबेबिलिटी हो भनेपछि आरपी इन्टु प्रोबेबिलिटीको एउटा कोलम गराउनु पर्यो हैन। भने हामी सम्झियौँ भने के हुन्छ त, इजी हुन्छ हामी कोलम गराउन। अब हामीलाई एउटा प्रोबेबिलिटीको कोलम चाहियो, एउटा रिटर्न अन स्टक पी र आरपी इन्टु प्रोबेबिलिटी, अनि आरक्यू अनि रिटर्न अन क्यू इन्टु प्रोबेबिलिटी, यति चाहियो एक्सपेक्टेड रिटर्नको लागि भन्ने हामी अब अनुमान गरेर यही अनुसारको टेबल गराउन हामीलाई इजी हुने भयो फर्मुलाले गर्दा हैन। त्यही भएर फर्मुला चाहिँ एकदम याद हुनुपर्छ। र रिस्क एन्ड रिटर्न पनि त्यति गाह्रो पनि छैन, फर्मुला थाहा हुने हो भने सबै क्वेसनहरू हामी इजिली सल्भ गर्न सक्छौँ। प्रोबेबिलिटी अब हामीलाई दिएको छ 0.1, 0.3, 0.3, 0.3 दिएको छ अरू सबै। त्यसपछि रिटर्न अन पी चाहिँ मैले तपाईँहरूलाई पर्सेन्टेजमा लेख्नु होला भनेको थिएँ, 15%, 17%, 8% र 2%। त्यसरी अब रिटर्न अफ पी इन्टु प्रोबेबिलिटी, अब प्रोबेबिलिटी इन्टु रिटर्न पी गर्नुहोस् 1.5, 5.1, 2.4 माइनस 0.6। अब रिटर्न अन क्यू पनि पर्सेन्टेजमा नै लेख्नु 10%, माइनस 10%, 15%, 22%, माइनस 3%, र यसलाई पनि प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने -1, 4.5, 6.6 र माइनस 0.9। अब हामीलाई फर्मुला थाहा छ रिटर्न अन स्टक पी आर बार पी को फर्मुला समेसन अफ आरपी इन्टु प्रोबेबिलिटी। अब समेसन भनेको के हो त, यो सबै जोड्ने हो। अब रिटर्न अफ पी इन्टु प्रोबेबिलिटी को सबै जोड्दा 1.5, 5.1 प्लस 2.4 लास्टमा माइनस 0.6, यो सबै जोड्ने भने 8.4 चाहिँ हाम्रो रिटर्न अफ स्टक पी आयो। अब रिटर्न अफ स्टक क्यू को पनि सेम गर्ने, समेसन अफ आर क्यू इन्टु प्रोबेबिलिटी। अब -1 छ प्लस 4.5 अनि प्लस 6.6 लास्टमा माइनस 0.9 छ, त्यो सबै जोड्ने भने 9.2 आयो हैन। अब क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन हैन। अब स्ट्यान्डर्ड डेभिएसन्सको पनि यस्तै कोलम गराउनु पर्ने हुन्छ। यसको लागि पनि हामीले फर्मुला याद गऱ्यौँ भने त्यसकै अनुसारमा हामीले के गर्न मिल्छ त, कोलम गराउन इजी हुन्छ। अब यसमा पनि सुरुमा प्रोबेबिलिटी हैन, प्रोबेबिलिटी अब आरपी माइनस प्रोबेबिलिटी, स्टक पी को लागि के चाहिन्छ, आरपी माइनस आर बार पी, अनि आरपी माइनस आर बार पी को स्क्वायर अनि आरपी माइनस आर बार पी को स्क्वायर इन्टु प्रोबेबिलिटी। अनि स्टक क्यू को पनि सेम, आरक्यू माइनस आर बार क्यू त्यसको स्क्वायर अनि इन्टु प्रोबेबिलिटी गरिदिने। अब प्रोबेबिलिटी भनेको 0.1, 0.3 यसरी दिएको छ। अब आरपीबाट आर बार पी घटाउने, अब आरपी भनेको कति छ 15% छ, त्यसबाट आर बार पी भनेको 8.4 घटाउने, अनि त्यसरी नै अर्को सेम एज युजल अरूको पनि त्यस्तै गर्ने हैन। 15बाट 8.4 घटाउने, 17बाट 8.4 घटाउने, अनि 8बाट 8.4 घटाउने, अनि त्यसपछि -2बाट 8.4 घटाउँदाखेरि -10.4, यसरी नै हाम्रो आरपी माइनस आर बार पी आयो। अब त्यसैलाई सबैको स्क्वायर गरिदिन्छौँ हामी, स्क्वायर गर्दाखेरि 43.56, त्यसपछि 73.96, 0.16, त्यसपछि 108.16 आयो स्क्वायर, र त्यही स्क्वायरलाई हामीले प्रोबेबिलिटीले मल्टिप्लाई गर्दाखेरि
कति आयो त 4.356 22.188 0.048 32.448 र यसको टोटल कति भयो त 59.04 भयो। अब हामी सेम गर्छौं आर क्यू माइनस आर बार क्यू। आर बार क्यू अघि नै हामीले निकालिसकेका छौं 9.2 र आर क्यू हामीलाई क्वेशनले नै दिएको छ। अब -10 बाट 9.2 घटाउँदा -19.2 हैन। त्यसैले नै अर्को पनि सेम गर्दा 5.8 12.8 र -12.2 आयो र यसको सबैको स्क्वायर गर्दाखेरि 368.64 33.64 163.84 र 148.84 र त्यसलाई हामीले प्रोबेबिलिटीले मल्टिप्लाई गर्छौं 36.864 हैन। त्यसपछि 10.092 49.159 44.652 र यसलाई सम गर्दाखेरि कति भयो 140.764 भयो। कहिको त स्टक क्यू को भयो। अब हामीलाई फर्मुला थाहा छ सिग्मा, जसलाई हामीले सिग्मा पी भन्छौं, स्ट्यान्डर्ड डेभिएसन्स अफ स्टक पी। यसको फर्मुला छ रुट अन्डर समेसन अफ आरपी माइनस आर बार पी को स्क्वायर इन्टु प्रोबेबिलिटी रुट अन्डर समेसन अफ आरपी माइनस आर बार पी को स्क्वायर इन्टु प्रोबेबिलिटी जुन हामीले अघि नै माथिको कोलममा निकालिसक्यौं त्यसको समेसन कति छ 59.04 र त्यसलाई रुट अन्डर 59.04 भनेको कति आयो सिग्मा पी 7.68। अब सिग्मा क्यू स्ट्यान्डर्ड डेभिएसन क्यू को पनि फर्मुला सेम नै हो रुट अन्डर आर क्यू माइनस आर बार क्यू को स्क्वायर इन्टु प्रोबेबिलिटी। त्यसको समेसन हामीले झिकिस नै सकेका छौं 140.762 हैन। र त्यसको रुट अन्डर 140.767 कति हुँदो रहेछ 11.86% चाहिँ सिग्मा क्यू आयो। अब हामीलाई बी मा सोधेको छ रिटर्न पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो दुईटै दिएको छ। हामीलाई पी को चाहिँ वेट 80% दिएको छ र क्यू को वेट चाहिँ हामीलाई रिमेनिङ भनेपछि बाँकी कति रह्यो त 80% बाट 20% रह्यो हैन। अब टोटल 1 हुन्छ नि त वेट चाहिँ हैन। त्यो 0.8 र 0.2 चाहिँ 1 भयो अथवा 100% हुन्छ। 80% र 20% हुनु कति हो त 100% भयो र पी को वेट 80% र क्यू को वेट रिमेनिङ 20% र कोरिलेसन हामीलाई दिएको छ। यो पोर्टफोलियो निकाल्ने बेलामा चाहिँ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्ने बेलामा कि त कोभेरियन्स चाहिन्छ कि त कोरिलेसन चाहिन्छ र क्वेशनले हामीलाई नै दियो कोरिलेसन दियो, नदिएको भए पनि हामीले निकाल्नु पर्थ्यो। यो बेलामा हामीलाई 10 मार्क्स को क्वेशन छ, त्यही भएर हामीलाई कोरिलेसन निकालेर नै दियो। यो लङ मार्क्समा सोध्दाखेरि चाहिँ यो कोरिलेसन पनि हामीले निकाल्नु पर्ने हुन्छ, तर हामीलाई यहाँ क्वेशनले नै दिएको छ। र अब हामीलाई एक्सपेक्टेड रिटर्न पोर्टफोलियोको फर्मुला हामीलाई थाहा छ वेट अफ पी इन्टु आर बार पी वेट अफ क्यू इन्टु आर बार क्यू। वेट अफ पी हामीलाई 0.8 दिएको छ, आर बार पी झिकिसकेका छौं 8.4, वेट अफ क्यू 0.2 र आर बार क्यू पनि झिकिनै सकेका छौं 9.2। यति गर्दाखेरि हाम्रो 8.56 चाहिँ एक्सपेक्टेड रिटर्न पोर्टफोलियो आयो। अब के झिक्छौं त हामी स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको कोभेरियन्स दिदाको फर्मुला छुट्टै र कोरिलेसन दिदाको फर्मुला छुट्टै छ र हामीलाई यहाँ के छ त कोरिलेसन दिदाको फर्मुला चाहियो हैन। अब कोरिलेसन दिदाको फर्मुला के छ भन्दा वेट अफ पी को स्क्वायर इन्टु सिग्मा पी को स्क्वायर प्लस वेट अफ क्यू को स्क्वायर इन्टु सिग्मा क्यू को स्क्वायर प्लस 2 इन्टु कोरिलेसन पी क्यू इन्टु सिग्मा क्यू इन्टु वेट अफ पी इन्टु वेट अफ क्यू भनेर हाम्रो कोरिलेसन दिदाको फर्मुला छ। तपाईहरुलाई थाहा नै होला। त्यसपछि अब रुट अन्डर अब यसको सबैको भ्यालु राख्छौं हामी 0.8 को स्क्वायर इन्टु 7.68 को स्क्वायर अनि वेट अफ क्यू को भनेको 0.2 को स्क्वायर सिग्मा क्यू भनेको 11.86 को स्क्वायर प्लस 2 इन्टु कोरिलेसन हामीलाई दिएको छ 0.4262 इन्टु सिग्मा क्यू झिकिनै सकेका छौं 7.68 सिग्मा पी पनि हामीले झिकिनै सकेका छौं 11.86 र 7.68 गरेर पी र क्यू को सिग्मा इन्टु वेट अफ पी इन्टु वेट अफ क्यू भनेको 0.8 इन्टु 0.2 र त्यसलाई हामी सबै सम गर्दाखेरि हाम्रो लास्टमा कति आयो 7.47% चाहिँ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो। अब हामीलाई चाहिँ सी मा सोधेको छ कुन इन्भेस्टमेन्ट चाहिँ चुज गर्ने त। यस्तो चुज गर्ने बेलामा हामी रिस्क पर युनिट झिक्छौं। रिस्क पर युनिट भनेको के हो त कोफिसिएन्ट अफ भेरिएन्स, जसलाई हामी सीबी भन्छौं। सीबी को फर्मुला छ सिग्मा बाइ रिटर्न हो। अब स्टक पी को कोभेरियन्स निकाल्न चाहिँ स्टक पी कै सिग्मा डिवाइडेड बाइ स्टक पी को रिटर्न गर्दाखेरि 7.68 डिवाइडेड बाइ 8.4 गर्दा 0.9 मा चाहिँ यसको रिस्क पर युनिट आयो। अनि क्यू को पनि त्यसरी नै गर्दाखेरि हाम्रो 1.29 आयो र पोर्टफोलियोको गर्दाखेरि सिग्मा पी बाइ आर बार पी पोर्टफोलियो सिग्मा पी भनेको चाहिँ आर बार सिग्मा पोर्टफोलियो आर बार पी भनेको चाहिँ रिटर्न पोर्टफोलियो गर्दाखेरि कति आयो त 0.87। यो तीनटामा सबैभन्दा लोएस्ट रिस्क कसको रहेछ त पोर्टफोलियोको रहेछ, किनकि लोएस्ट भ्यालु यसकै आयो 0.87। वी प्रिफर द पोर्टफोलियो इन्भेस्टमेन्ट बिकज इट हैज लेस रिस्क भनेर हामी लास्टमा एउटा नोट लेख्न सक्छौं। यति गरिसकेपछि हाम्रो 10 मार्क्स स्योर हुन्छ। अब 14 मा पनि एकदमै इम्पोर्टेन्ट क्वेशन आएको छ 10 मार्क्स को लागि।
12% कुपन बोन्ड हामीलाई कुपन बोन्ड 12% दियो विथ अ पार भ्यालु अफ 1000 पार भ्यालु जसलाई हामी फेस भ्यालु पनि भन्छौँ 1000 दियो र के भनेको छ इन्ट्रेस्ट पेड सेमी एनुअली भनेको छ द बोन्ड रिमेनिङ इयर्स टु म्याचुरिटी 8 इयर्स चाहिँ नम्बर्स अफ इयर्स दियो बट मे बी कल्ड इयर्स चाहिँ हामीलाई 4 इयर्स दियो कल प्राइस हामीलाई 1080 र हामीलाई बोन्ड्सको भ्यालु प्राइस कति दियो 1150 दियो हामीलाई बोन्डको करेन्ट इल्ड सोध्यो YTM इल्ड टु म्याचुरिटी सोध्यो र हामीलाई इन्टरप्रेट पनि लास्टमा सीमा चाहिँ इन्टरप्रेट गर्न भनेको छ त्यो 2 मार्क्सको छ हामीले यसको लागि सानो वर्किङ नोट लेखेर छोडिदिँदा मात्र हुन्छ वर्किङ नोट नोट लेखेर एउटा सानो छोडिदिँदा हुन्छ यसको सोलुसन यसरी गर्नेछौँ हामी सुरुमा हामी गिवन लेख्छौँ गिवनमा हामीलाई कुपन रेट 12% दिएको छ पार भ्यालु हामीलाई 1000 दिएको छ इन्ट्रेस्ट हामीलाई 12% जुन सेमी एनुअली भनेको छ याद गर्नु होला अब इन्ट्रेस्ट भनेको चाहिँ कुपन रेट दिँदाखेरि फेस भ्यालुको कुपन रेटमा जति पर्सेन्टेज छ त्यति पर्सेन्ट नै 12% अफ फेस भ्यालु भनेको 1120 चाहिँ हाम्रो इन्ट्रेस्ट भयो नम्बर अफ इयर्स 8 इयर्स दिएको छ कल्स इयर्स चाहिँ हामीलाई कल्स टाइम्स चाहिँ हामीलाई 4 इयर्स दिएको छ कल प्राइस 1080 र भ्यालु अफ बोन्ड चाहिँ 1150 P0 दिएको छ र हामीले सुरुमा सोधेको छ करेन्ट इल्डको फर्मुला I/P0 हो हैन करेन्ट इल्ड भनेको I भनेको इन्ट्रेस्ट डिभाइडेड बाइ P0 प्राइस अफ बोन्डले डिभाइड गरिदिने भने हाम्रो करेन्ट इल्ड आउँछ 120 डिभाइडेड बाइ 1080 गर्दा हाम्रो कति आयो त 10.43 आयो मेरो चाहिँ यहाँ एउटा सानो मिस्टेक भएछ के भन्दाखेरि P0 को ठाउँमा 1150 हो मैले चाहिँ कल प्राइस लेखेको रहेछु 1080 यो चाहिँ इरर छ यहाँ 1150 हो र एन्सर चाहिँ सेम नै आउँछ 10.43% नै आउँछ हैन सेम छ तर यो P0 को ठाउँमा चाहिँ 1150 हो मैले चाहिँ कल प्राइसको भ्यालु राखेको रहेछु र हामीलाई बी मा सोधेको छ क्याल्कुलेसन अफ YTM हामीलाई चाहिँ इल्ड टु म्याचुरिटी सोधेको छ र सेमी एनुअल चाहिँ हामीलाई इन्ट्रेस्ट दिएको छ त्यसैले अब यसको फर्मुला हुन्छ सुरुमा हामीले YTM निकाल्दाखेरि सुरुमा एप्रोक्सिमेट YTM निकाल्नु पर्ने हुन्छ एप्रोक्सिमेट YTM को फर्मुला छ सेमी एनुअली दिएको हुनाले हामीले यहाँ डिभाइड 2 र n लाई चाहिँ मल्टिप्लाई बाइ 2 गर्छौं अब यहाँ I/2 प्लस m माइनस P0 डिवाइडेड बाई n इंटू 2 डिवाइडेड बाई m प्लस 2 इंटू P0 डिवाइडेड बाई 3 अब हामी भ्यालु राख्छौं I भनेको 120 डिवाइडेड बाई 2 सेमी एनुअली भनेको हुनाले m को भनेको फेस भ्यालु हामीलाई 1000 दिएको छ P0 हामीलाई 1150 र n भनेको 8 इयर्स भनेको छ र सेमी एनुअली भनेको हुनाले हामीले इन्टु 2 गर्छौं र m भनेको 1000 प्लस 2 भनेको हाम्रो फर्मुलामै छ इन्टु 1150 भनेको P0 डिवाइडेड बाई 3 गर्दाखेरि हाम्रो 4.6% चाहिँ हाम्रो एप्रोक्सिमेट YTM आउँदो रहेछ भनेपछि इट सिम्स दैट एक्चुअल YTM लाइज बिट्विन 4 and 5% हैन सो ट्राई एट दिस रेट अब 4% र 5% को बीचमा चाहिँ हाम्रो एक्चुअल YTM हुन सक्छ भनेर हामीले चाहिँ अनुमान गर्ने र 4% कै भ्यालु अफ बोन्ड निकाल्ने र 5% मा पनि भ्यालु अफ बोन्ड निकाल्ने र हामीले इन्टरपोलेसन गरेर निकाल्नु पर्ने हुन्छ ल सुरुमा चाहिँ हामीले 4% मा ट्राई गर्ने त्यसपछि एउटा पोजिटिभ एनपीबी आउनु पर्छ र त्यसभन्दा 5% मा ट्राई गर्ने र त्यसमा चाहिँ नेगेटिभ एनपीबी आउनु पर्ने हुन्छ सुरुमा चाहिँ मैले 5% मा ट्राई गरेर हेरेको छु सुरुमा चाहिँ 4% मा ट्राई गर्ने त्यसपछि 5% मा ट्राई गरे तर मैले चाहिँ यहाँ 5% मा ट्राई गरेको छु केही पनि फरक पर्दैन अब V0 भनेको फर्मुला छ I/2 PVIF KD% n * 2 + m PVIF KD% n * 2 अब हामी चाहिँ I/2 n * 2 चाहिँ किन गरेको भन्दाखेरि हामीलाई यहाँ सेमी एनुअल भनेर क्वेशनले भनेको हुँदाखेरि अब I भनेको 120 डिवाइडेड बाइ 2 PVIF अब हामीले कुनमा ट्राई गर्दैछौं 5% मा ट्राई गर्दैछौं n भनेको हाम्रो 8 * 2 हो अब सेम m भनेको 1000 PVIF * KD भनेको 5% मा ट्राई गर्दैछौं n भनेको 8 * 2 र हामी अब 120/2 भनेको 60 भयो PVIF 5% को 16 इयर मा गरे हेर्दाखेरि यसको रेट आउँछ 10.8378 र 1000 * 5% को PVIF टेबलको 16 इयर मा गरे हेर्दाखेरि 0.4581 आउँछ र यसको भ्यालु कति आयो त 1108.368 आयो र एनपीबी चाहिँ कसरी निकाल्ने V0 माइनस P0 V0 भनेको अघि भर्खर हामीले निकाल्यौं 1108.368 P0 भनेको हामीलाई क्वेशनले नै दिएको छ 1150 घटाउँदाखेरि हाम्रो माइनसमा आयो 41.638 एउटा माइनसमा आउनै पर्छ भने अर्को पोजिटिभ आउनै पर्छ एउटा नेगेटिभमा आयो पोजिटिभ अब 4 मा ट्राई गर्दा पोजिटिभ आउँछ हाम्रो एनपीबी 5 मा 5% मा ट्राई गर्दाखेरि चाहिँ हाम्रो नेगेटिभ आयो 4% मा ट्राई गर्दाखेरि चाहिँ पोजिटिभ आउँछ हैन V0 को फर्मुला अहिलेको सेम नै भइहाल्यो अब
यसमा चाहिँ अब अघि 5% मा लगाएको थियौं, अब 4% मा हामी हेर्छौं 16 इयरमा। अब PBIFA को 4% को 16 इयरमा फ्याक्टर कति भयो 11.6523, त्यसलाई 60 ले मल्टिप्लाई गर्छौं र PBIF टेबलको 4% को 16 इयरमा त्यसको फ्याक्टर कति भयो 0.5339 र त्यसलाई 1000 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आयो 1233.038 र NPV भनेको V0 माइनस P0, V0 भनेको यही रेट भयो 1233.038 र P0 भनेको हामीलाई क्वेशनले दिएको छ 1150, घटाउँदाखेरि हाम्रो NPV पोजिटिभ आयो 83.38। बल्ल हाम्रो एक्चुअल YTM जसलाई हामी इन्टरपोलेसन गरेर निकाल्छौं, लोअर रेट प्लस NPV एट लोअर रेट डिवाइडेड बाइ NPV एट लोअर रेट माइनस NPV एट हायर रेट इन्टु हायर रेट माइनस लोअर रेट। अब लोअर रेट भनेको 4% छ र लोअर रेटमा हाम्रो NPV कति आयो 83.038 डिवाइडेड बाइ लोअर रेटमा हाम्रो 83.038 माइनस हाम्रो हायर रेटमा माइनसमै आएको छ NPV माइनस 41.638 इन्टु 5 माइनस 4 गर्दाखेरि हाम्रो एक्चुअल YTM कति आयो 4.661 आयो र हाम्रो नर्मल YTM भनेको चाहिँ सेमी एनुअल YTM भयो हैन। नर्मल YTM भनेको एनुअल YTM अनि इन्टु 2, यो सेमी एनुअल YTM भनेको आधा वर्षको आयो। अब इन्टु 2 गर्दिने भने एनुअल आउँछ, इन्टु 2 गर्दाखेरि हाम्रो नर्मल YTM कति आयो 9.33% चाहिँ हाम्रो नर्मल YTM आयो। र यो सेमी एनुअल दिँदाखेरि हामीले यो इफेक्टिभ YTM सम्म नै 3 स्टेप गर्नुपर्ने हुन्छ। इफेक्टिभ YTM भनेको चाहिँ 1 प्लस सेमी एनुअल YTM को पावर 2 माइनस 1, 1 प्लस सेमी एनुअल YTM हाम्रो यहाँ 0.04661, 4.661% भनेको 0.04661 हो र यसको स्क्वायर भनेको पावर 2 माइनस 1 गर्दा 9.55% चाहिँ हाम्रो इफेक्टिभ YTM। त्यसपछि सी मा हामीलाई चाहिँ इन्टरप्रेट गर्न भनेको छ। इन्टरप्रेट चाहिँ हामीलाई करेन्ट यील्ड र YTM को चाहिँ माथि क्याल्कुलेट गरेकोलाई चाहिँ इन्टरप्रेट गर्न भनेको छ। हामी यस्तो एउटा सानो नोट लेखिदिँदा हुन्छ। करेन्ट यील्ड इज द रिटर्न अन इन्भेस्टमेन्ट बेस्ड अन द करेन्ट पिरियड इन्ट्रेस्ट अर्निङ एज पर पर्सेन्टेज अफ प्रिभेलिङ मार्केट प्राइस, वेयर YTM इज द मार्केट इन्ट्रेस्ट रेट द्याट इक्वल द प्रेजेन्ट भ्यालु अफ बोन्ड क्यास फ्लो विथ करेन्ट प्राइस अफ बोन्ड। अब यसले भनेको चाहिँ करेन्ट यील्ड चाहिँ कस्तो खालको रिटर्न हो भन्दाखेरि अब मार्केट प्राइससँग बेस्ड रहेर आउने रिटर्न भनेको चाहिँ करेन्ट यील्ड भयो हैन। सो YTM इज द मार्केट इन्ट्रेस्ट रेट, यस्तो खालको मार्केट इन्ट्रेस्ट रेट हो द्याट इक्वल्स द प्रेजेन्ट भ्यालु अफ द बोन्ड हैन। चाहिँ प्रेजेन्ट भ्यालु अफ द बोन्डसँग रिलेटेड रहेर हैन, त्यसले चाहिँ प्रेजेन्ट भ्यालु अफ बोन्ड र हैन करेन्ट प्राइस अफ बोन्डहरुसँग रिलेटेड रहेर चाहिँ YTM चाहिँ रिलेट हुन्छ के। जस्तै करेन्ट यील्ड निकाल्दाखेरि हामी मार्केट प्राइससँग रिलेट हुन्छौं भने YTM निकाल्दाखेरि केसँग रिलेट हुन्छ त करेन्ट प्राइस अफ बोन्डहरु हैन, अहिलेको प्रेजेन्ट भ्यालु करेन्ट भ्यालुहरुसँग चाहिँ रिलेट भएर चाहिँ के गर्छ त YTM निक्लिन्छ। त्यति नै भन्न खोजेको हो हैन।